यदि तपाईँले ठिक्कको चिसोमा घरमा यताउति गर्नलाई अथवा यताउति निस्किनलाई चाहिएको एउटा ज्याकेट चाहिएको छ भन्नुभएको छ, त्यस्तै ज्याकेट खोजिराख्नु भएको छ भने त यो चाहिँ भिडियो चाहिँ तपाईँहरूको लागि होइन। हामीसँग त्यो सेगमेन्टको ज्याकेटहरू पनि छ। यो ज्याकेट चाहिँ एकदमै हेभी चिसोलाई एकदम हेभी आउटडोर एक्टिभिटिज गर्नलाई बाहिर धेरै हिँड्नुहुन्छ, राइडिङ बढी गर्नुहुन्छ अथवा एकदम चिसोको लागि एउटा ज्याकेट चाहिरहेछ भने चाहिँ बल्ल यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। र चिसो हेभी चिसो र कम्ब्याट प्याटर्न तपाईँलाई मनपर्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि है त। यो चाहिँ कम्ब्याट प्याटर्नमा तपाईँले मैले लगाइराखेको देखिहाल्नुभयो होला। यो मल्टी टेरेन प्याटर्न है, कम्ब्याट प्याटर्न ब्रिटिस आर्मीको अथवा अमेरिकन आर्मीको प्याटर्नसित लगभग मिल्दोजुल्दो छ। यो चाहिँ यो मल्टी टेरेन प्याटर्नको चाहिँ यो कम्ब्याट ज्याकेट भित्रपट्टि एकदम हेभी फर भएको र त्यसै गरी बाहिरको फ्याब्रिक चाहिँ गोटेक्स फ्याब्रिक हो। 100% विन्ड प्रुफ भइ नै हाल्यो। खासमा फ्याब्रिक चाहिँ 100% वाटरप्रुफ हो। तर अब टेपिङहरू गरेको हुँदैन, त्यो कारणले गर्दा हामीले तपाईँहरूलाई यो ज्याकेट वाटरप्रुफ हो भन्न चाहिँ मिल्दैन, वाटर रेसिस्टेन्स भन्न चाहिँ मिल्यो। अथवा चाहिँ तपाईँले पानी छेक्ने फ्याब्रिकले हावा त मजाले छेकिहाल्नु भयो। बाहिरपट्टि मजाले हावा छेक्ने गोटेक्स फ्याब्रिक भयो, भित्रपट्टि मजाले फर छ। त्यो पनि फरको लेयरिङ पनि दुईवटा लेयरिङ छ। तपाईँले एकदम चिसोमा दुईवटा लाउन सक्नुहुन्छ। ठिक्क अब बढी नै भयो भन्नुभयो भने भित्रको फर एक लेभलको फर तपाईँले निकाल्न पनि सक्नुहुन्छ। त्यस्तो सुविधा भएको यो ज्याकेट हामीले लिएर आइसकेका छौँ। र साइजको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूले स्मल, मिडियम, लार्ज, एक्सेल साइज पाउन सक्नुहुन्छ। यो स्मलबाट सुरु भएको, त्यो कारणले गर्दा मैले चाहिँ मिडियम साइज लगाइरहेको छु। नर्मल्ली मिडियमबाटको हिसाब गर्ने हो भने चाहिँ लार्ज साइज हो है त। मेरो साइज पनि लार्ज साइज नै हो र यसकै आफ्नै साइज चाहिँ तपाईँको स्मल, मिडियम, लार्ज, एक्सेलमा मैले चाहिँ मिडियम लगाइरहेको छु है त। स्मलदेखि एक्सेलसम्म तपाईँले पाउनुहुन्छ। यो ज्याकेट सर र यसरी हेरेर पनि थाहा पाइहाल्नुभयो होला। अब यो अगाडिको डिजाइन, अब हातमा यसरी रिप पाउनुहुन्छ विन्ड प्रुफिङको लागि। फ्याब्रिकको बारेमा मैले भनिहालेँ। यहाँ चाहिँ साइडमा यसरी पकेट पाउनुहुन्छ र सबै बटनहरू ब्रासको बटन छ है। यो चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, सब ब्रास बटन पाउनुभयो। र यहाँ चाहिँ अलिकति रिप पनि छ है। यो हेर्नुहोस् त, यो रिप पनि छ, अलिकति मस्कुलर, अलिकति हेभी टाइपको पनि देखाउँछ। र टोपी मैले निकालिरहेको छु, टोपी निकाल्न मिल्छ भनेर देखाउनको लागि हो। टोपी पनि यहाँनिर छ है। टोपी चेनले निकाल्न राख्न मिल्छ। तपाईँलाई चाहिएको खण्डमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, नचाहिएको खण्डमा निकाल्न सक्नुहुन्छ। त्यसै गरी छातीमा चाहिँ यो देब्रे साइडमा चाहिँ यसरी मजाले यो चेस्ट पकेट पाउन सक्नु। एकदम गहिरो यहाँसम्म छ यी पकेट है। मजाले गहिरो यो चेस्ट पकेट पाउन सक्नुहुन्छ। र सबै चेनहरू चाहिँ वाइकेकेको ओरिजिनल ब्रास चेनहरू प्रयोग गरेको छ यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अगाडिपट्टि दुईवटा चेस्टमा चाहिँ यसरी तपाईँले बक्स पकेट पाउनुभयो। बटनहरू पनि एकदम मजाको छ, ब्रास पकेट। त्यसै गरी यहाँ तलपट्टि ह्यान्ड पकेट पनि तपाईँले बक्समै पाउन सक्नुहुन्छ। यसरी बटन पाउन सक्नुहुन्छ है। र त्यसै गरी यहाँ चाहिँ यो चेनको लेन्थ चाहिँ तपाईँको टटल नेकसम्म छ। हेर्नुहोस् यतिसम्म मजाले छ। अब यसमा चाहिँ यसरी बटनहरू छ मजाले र अनि बल्ल चेन छ है त। अब हेर्नुहोस् त, चेन हेर्नुहोस् त, मेन यसको मुख्य आकर्षण यस्तो राम्रो चेन प्रयोग गरेको छ। वाइकेकेको यस्तो हेभी ब्रास चेन प्रयोग गरेको छ है यसमा चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी भित्रपट्टि चाहिँ तपाईँले यसरी होरिजेन्टल पकेट पाउनुभयो, तेर्सो पकेट पाउन सक्नुहुन्छ। यतापट्टि दुइटै साइडमा त्यस्तै छ है त। यसरी पकेट पाउनुभयो। डोरी तपाईँले बिचबाट यसरी बाँध्नको लागि डोरी पनि छ। र त्यसै गरी तल पनि डोरी छ है। तल पनि यसरी कस्नको लागि डोरी पाउन सक्नुहुन्छ। र लेन्थ चाहिँ यसको अलिकति हिपटप टाइपले हुन्छ। यति छोटो यस्तरी हुँदैन, अलिकति हिपटप टाइपको हुन्छ। किन भन्दा अलिकति हेभी चिसोमा लगाउने खालको ज्याकेट भएर है त। मैले यहाँ पनि देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र यो कुइनाको भागमा चाहिँ डबल कपडा प्रयोग गरे हुन्छ। यो कुइनाको भागमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो मजाको रिप छ। टोपी चाहिँ मैले लगाएको चाहिँ निकालेको छु। टोपीमा पनि हेर्नुहोस् है, यसरी यो चेनबाट तपाईँले टोपी निकाल्न खोल्न मिल्यो। र टोपी कस्नु पनि तपाईँले दुईवटा बटन अनि फेरि यसरी भेक्रो पाउन सक्नुहुन्छ। र अगाडि मजाले कस्नको लागि डोरी पनि पाउनु। अलिकति क्याप मोडलमा छ टोपी चाहिँ। अब यसको चाहिँ खासमा चाहिँ म भित्रको देखाइदिन्छु है। यसमा चाहिँ भित्रको फर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ लेयरिङ गरेर। यो दुईवटा लेयर छ यसमा फर चाहिँ। तपाईँले कतिको चिसोमा प्रयोग गर्ने त्यही अनुसार तपाईँले निकाल्न सक्नुहुन्छ है। म देखाइदिन्छु। यो चाहिँ भिडियोमै तपाईँहरूलाई खोलेर निकालेर देखाइदिन्छु म। हेर्नुहोस् है, दुईवटा छ है। मजाले दुईवटा लेयरको तपाईँले फर पाउन सक्नुहुन्छ। यो डोरी पनि कस्न सक्नुभयो। अनि यो रिपले पनि यसरी टक्क बाँधिदिन्छ नि त। यसरी बाँधिदिएर विन्ड प्रुफ तलबाट हावा छिर्ने चाहिँ चान्सै छैन है त। र त्यसै गरी हेर्नुहोस् है, माथिपट्टि चाहिँ यसरी बटनहरू तिनवटा बटन राखेर यो फरलाई चाहिँ एट्याच गरेको छ यसमा। अब यसलाई चाहिँ तपाईँले बटनहरू चाहिँ तपाईँले यसरी मजाले खोल्ने है। नचाहिएको खण्डमा भनेको जाडोकै लागि यहाँ पनि फर त छ, तर अब कतिको चिसोमा लाउनु भएको छ होइन, एकदमै गाह्रो भयो, बढी नै तातो भयो, गर्मी भयो भन्नुहुन्छ भने चाहिँ त्यस्तो कतिको चिसोमा लाउनुहुन्छ त्यो अनुसारले यसलाई यसरी खोल्न पाउनुभयो है तपाईँले। सबैमा इभन यस्तो सानो चेन पनि वाइकेकै चेन प्रयोग गरेको छ है। ल यो एक लेभलको फर
हामीले निकाल्यो। यसमा चाहिँ अझ विन्ड प्रुफ फेब्रिक फेरि एक लेभल थियो, यतापट्टि फर थियो, यतापट्टि विन्ड प्रुफ थियो। यसलाई चाहिँ हामीले निकाल्यौँ। अब हजुरले यसलाई मात्रै प्रयोग गर्न सक्नुभयो है त। ठिक्कमा अब हजुरको कतिको चिसो छ, मजाले फर छ। यसरी क्रिस क्रस सिलाइ, पोलारको ग्रेडै पोलार प्रयोग गरेको छ यो फरको लागि, एकदमै राम्रो छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 4वटा होल पनि दिएको छ एयर सर्कुलेसनको लागि, हावा पास हुनको लागि, धेरै नगुम्सियोस् भनेर। यस्तो मजाको ज्याकेट छ तपाईँहरूलाई। अब एकदम चिसोमा आउटडोर एक्टिभिटिज बढी गर्नुहुन्छ, बाइक राइडिङ बढी हिँड्नुहुन्छ अथवा बाहिर धेरै हिँड्नुहुन्छ, चिसोमा बढी हिँड्नुपर्ने छ भने चाहिँ यसले चाहिँ एकदमै पर्फेक्टली काम गर्छ, मजाले काम गर्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट जस्तो है त। यो एकचोटि किनिसकेपछि चाहिँ तपाईँलाई धेरै वर्षसम्म मजाले काम दिन्छ है। यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट जस्तो ड्युरेबल पनि एकदमै धेरै ड्युरेबल हुन्छ है त। तपाईँलाई चाहिएको छ, मन परेको छ, तपाईँले मैले सबै देखाइदिइहालेँ। अब यो अन्तिमसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ सायद तपाईँलाई चाहिएकै भएर होला। यो चाहिएको छ, मन परेको छ भने चाहिँ हाम्रो प्रोफाइलमा एउटा नम्बर छ, त्यो नम्बरमा चाहिँ वाट्सएप छ, भाइबर छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा हाम्रो इन्स्टाग्राममा पनि पठाउन सक्नुहुन्छ, स्क्रिनसट गरेर मेसेज गर्नु होला। र यसै गरी तपाईँ पसल नै भिजिट गरेर लिएर जान चाहनु भएको छ, पसल नै भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पसलको लोकेसन काठमाडौँ गङ्गाबु नयाँ बस पार्क, बिजी मलको ग्राउन्ड फ्लोरको 21 नम्बर पसल, सिङ्गापुर इम्पेक्स भिजिट गर्नु होला। पसलमै आएर मजाले लिएर जानु सक्नुहुन्छ। वाट्सएप, भाइबर, इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। अथवा यो मेसेज गरेर मेसेज कुरिराख्दिनँ, यो झमेलामा पर्दिनँ भन्नुहुन्छ भने आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा गएर, गुगल क्रोम हो या सफारी होस्, जुनै पनि ब्राउजरमा गएर singapureimpacts.com हान्नु होला। र हाम्रो पसलको यो आइटम त भइ नै हाल्यो, यो आइटम लगायत हाम्रो पसलको इच एन्ड एभ्री आइटम चाहिँ त्यो वेबसाइटमा हामीले हालिदिएका छौँ। मजाले त्यहाँ मजाले सबै डिटेल्स हेरेर घरै बसी अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ है त। धन्यवाद।